आज हामीहरूसँगै परमेश्वरको परीक्षा नगर्नु भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्नेछौँ। मत्ती अध्याय 4 पद 7 वचनमा हेरौँ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। यहाँ हेर्ने हो भने शैतानले यहाँबाट तल हाम फाल्नुहोस्, तब के परमेश्वरले तपाईँलाई चोट लाग्नबाट बचाउन सक्नुहुन्न र भन्दै परमेश्वरको शक्तिको परीक्षा गर्न येशूज्यूलाई उक्सायो। तर येशूज्यूले कडासँग तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु भन्ने वचन दिनुभयो। उस्तै दृश्य व्यवस्था अध्याय 6 पनि देख्न सकिन्छ। व्यवस्था अध्याय 6 पद 16 वचन हेर्नेछौँ। मत्साहमा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको के नगर? परीक्षा नगर। हामीले कदापि परमेश्वरको परीक्षा गर्नु हुँदैन भनेर भनिएको छ। परमेश्वर हाम्रो निम्ति परीक्षाको पात्र होइन कि विश्वासको पात्र हुनुहुन्छ भन्ने कुरा हामीले अनिवार्य याद राख्नुपर्छ। त्यसो भए मत्साहमा कस्तो घटना घटेकोले परमेश्वरले यस्तो शिक्षा दिनुभएको होला? प्रस्थान अध्याय 17 पद 1 हेर्नेछौँ। इस्राएलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपिदिममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खानेपानी थिएन। यसकारण तिनीहरूले मोसासित झगडा गरेर भने, हामीलाई खानेपानी दिनुहोस्। मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोसाको विरुद्धमा गनगनाए, तपाईँले हामी र हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? तब मोसाले यसो भनी परमप्रभुलाई पुकारा गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लहुरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोसाले इस्राएलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इस्राएलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्साह र मेरिबा राखे भनिएको छ। मेरिबा र मस्साह शब्दको अर्थ झगडा र परीक्षा हो। यहाँ इस्राएलीहरूले उजाड स्थानमा पानी नभएकोले झगडा गरे। त्यहाँ पानी पनि छैन र खानेकुरा पनि छैन, अनि मनले चाहे जति मासु खान सकिँदैन भन्ने कुरा परमेश्वरलाई पहिल्यै थाहा भए तापनि परमेश्वरले इस्राएलीहरूलाई त्यस ठाउँमा डोर्याउनु भयो। यदि त्यसो नगरिकन परमेश्वरले तिनीहरूलाई मानिसहरू जिउनलाई अनुकूल वातावरणमा डोर्याउनु भएको भए त्यहाँ अरू मानिसहरूले पहिल्यै ठाउँ उगटेर बसोबास गरिरहेका हुने थिए, अनि ती क्षेत्रहरूका राजाहरूले इस्राएलीहरूलाई त्यहाँबाट भएर जान दिँदैनथे। यस्तो अवस्थामा इस्राएलीहरू सधैँ युद्धमा पर्ने भएकाले परमेश्वरले इस्राएलीहरू पार भएर गए पनि कसैले हस्तक्षेप नगर्ने उजाड स्थान रोज्नुभयो र इस्राएलीहरूलाई दूध र मह बग्ने कनानको भूमितर्फ डोर्याउनु भयो। यस्तो अवस्थामा इस्राएलीहरूले परमेश्वरको परीक्षा कसरी गरे त? इस्राएलीहरूले 430 वर्षपछि मिश्रको दासत्वको जीवनबाट छुटकारा पाए। परमेश्वरले तिनीहरूलाई 10 विपत्तिद्वारा परमेश्वरको शक्ति र लाल समुद्रलाई 2 भाग पार्ने चमत्कार देखाइदिनु भयो, अनि हरेक दिन झरी जस्तै खानेकुरा बर्सिने दृश्य पनि देखाइदिनु भयो। यी सबको बावजुद तिनीहरूले के भने त? परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन भने। तिनीहरूले धित मरुन्जेल पानी पिउन नपाएकाले, परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तिनीहरूले धित मरुन्जेल पानी पिउन नपाएकाले, परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन भने। तिनीहरूले धित मरुन्जेल पानी पिउन नपाएकाले, परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन भने। तिनीहरूले धित मरुन्जेल पानी पिउन नपाएकाले, परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न
परमेश्वर हुनुभएको भए के उहाँले हामीलाई यसरी दुःख भोग्न दिनुहुन्थ्यो होला र भन्दै तिनीहरूले उजाड स्थानमा लगातार परमेश्वरको परीक्षा गरे। थोरै मात्र असुविधा हुँदा परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, परमेश्वरलाई विश्वास गर्नुको फाइदा के छ र भन्दै इस्राएलीहरूले परमेश्वर विरुद्ध गनगन र गुनासो गरे। अन्त्यमा तिनीहरू दूध र मह बग्ने कनानको भूमिमा प्रवेश गर्न सकेनन्। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विश्वासको बाटो हिँड्ने क्रममा थुप्रै असुविधा र कठिनाइहरू आइपर्छन्। तर यी सबै कुराहरूलाई धैर्य गर्दै सह्यौँ भने हामीहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको दूध र मह बग्ने अनन्त कनानको भूमिमा मात्र प्रवेश गर्ने नभएर त्यहाँ जिउन सक्ने परमेश्वरको अनुग्रह र आशिष समेत प्राप्त गर्न सक्नेछौँ नि, होइन र? तर त्यो प्रक्रियामा सानो कठिनाइलाई समेत जित्न नसकी इस्राएलीहरूले परमेश्वर विरुद्ध गनगन गरे। त्यति मात्र होइन, तिनीहरूले परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन भन्दै परमेश्वरको परीक्षा समेत गरे। त्यसैले अन्त्यमा इस्राएलीहरूलाई के भयो त? 20 वर्ष र त्यसभन्दा उभोका पुरुषहरू मात्र गन्ती गर्दा पनि 6 लाखभन्दा बढी मानिसहरूले मिश्रको भूमि छोडेर निस्केका थिए। तर यहोशू र कालेब बाहेक ती सबै मानिसहरू उजाड स्थानमै नष्ट भए। परमेश्वरले इस्राएलीहरूलाई नष्ट गर्नको निम्ति मिश्रबाट निकाल्नु भएको होइन नि? त्यसो भए कस्ता मानिसहरूले आफैमाथि विनाश निम्ति आए त? परमेश्वरको परीक्षा गर्नेहरू। तिनीहरूले परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वर हुनुभएको भए परमेश्वरले हामी तिर्खाएको जान्नु भएर प्रशस्त पानी दिनुहुने थियो भने, परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै तिनीहरूले परमेश्वरको परीक्षा गर्दै उजाड स्थानको बाटोमा हिँडे। तर अन्त्यमा परमेश्वरले तिनीहरूलाई प्रशस्त पानी दिनुभयो। चट्टानलाई हिर्काएर पानी निकाल्नु भई इस्राएलीहरू अझ नतिर्खाउने गरी सबै मार्ग तयारी गरिदिनु भएको यो दृश्य प्रस्थान अध्याय 17मा देख्न सकिन्छ। तर परमेश्वरमा विश्वास नभएकाहरूका निम्ति भने यस्ता परीक्षाहरू लगातार आइरहन्छ। यस्ता घटनाहरू उजाड स्थानमा मात्र नभएर वर्तमान समयमा पनि घट्छ। यस पवित्र आत्माको युगमा परमेश्वर कस्तो स्वरूपमा प्रकट हुनुहुन्छ होला, यसैया अध्याय 8मा पल्टाइ हेरौँ। अध्याय 8को पद 13 को शिक्षा हेरौँ। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु, उहाँसँग नै त डराउनु र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इस्राएलका दुवै घरानाका निम्ति उहाँ के हुनुहुनेछ? उहाँ एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लुट्न लगाउँछ। इस्राएलका दुवै घरानाका निम्ति उहाँले ठेस खान लगाउने ढुङ्गाको भूमिका निर्वाह गर्नुहुनेछ भनिएको छ। यसरी उहाँ देखा पर्नुहुने अगमबाडी गरिएको छ। अनि उहाँ यरुसलेमका मानिसहरूका निम्ति के हुनुहुनेछ? धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्, तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन् भनिएको छ। यो अगमबाडी जस्तै परमेश्वरको परीक्षा गर्नेहरूका निम्ति परमेश्वर ठेस खान लगाउने ढुङ्गा, लुट्न लगाउने चट्टान, धराप र पासो बन्नुहुन्छ। यस्तो भूमिका निर्वाह गर्नु बाहेक अर्को विकल्प हुँदैन। जस्तोसुकै कठिनाइ आइपरे पनि परमेश्वरप्रतिको विश्वासलाई नत्यागिकन अन्त्यसम्म परमेश्वरलाई विश्वास र भरोसा गर्दै हामीहरू अनन्त स्वर्ग राज्यतर्फ अघि बढ्यौँ भने परमेश्वर हाम्रो निम्ति ठेस खान लगाउने ढुङ्गा र लोट्न लगाउने चट्टान कदापि बन्नुहुने छैन। त्यसो भए कसको निम्ति ठेस खान लगाउने ढुङ्गा र लोट्न लगाउने चट्टान बन्नुहुन्छ होला? उहाँको परीक्षा गर्नेहरूका निम्ति। परमेश्वर साँच्चै हुनुहुन्छ कि हुनुहुन्न होला? परमेश्वर साँच्चै परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न होला भन्दै यस्तो शङ्का र अविश्वासद्वारा लगातार परमेश्वरको परीक्षा गर्ने मानिसहरूका निम्ति परमेश्वर मानिसहरूलाई ठेस खान लगाउने ढुङ्गा र लोट्न लगाउने चट्टान बन्नुहुनेछ भनेर स्पष्टसित अगमबाडी गरिएको छ। त्यसैले येशूज्यूले 2000 वर्ष अघि शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुँदा यस्तो वचन दिनुभयो। मत्ती अध्याय 11 को पद 2 को वचनसँगै हेर्नेछौँ।
यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ? यसुले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लगडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले के पाउँदैन? मबाट बाधा पाउँदैन। येशूज्यूले किन यस्तो वचन दिनुभएको होला? किनकि उहाँ मानिसहरूलाई ठेस खान लगाउने ढुङ्गा र लोट्न लगाउने चट्टानको रूपमा यस पृथ्वीमा आउनुभयो। सबैले पत्रुसको जस्तै विश्वास लिनुपर्छ। हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईसित अनन्त जीवनका वचन छन्। हामीले यस्तो पूर्ण विश्वास लिनुपर्छ। तर मानिसहरूले लगातार यसरी सोचे, येशूज्यू साधारण मानिस जस्तै देखिनुहुन्छ। उहाँको बुबा पनि छ, आमा पनि छ र शारीरिक परिवार पनि छ। यदि उहाँ परमेश्वर हुनुहुन्छ भने कसरी उहाँको शारीरिक परिवार हुन सक्छ र? त्यसैले येशूज्यूले कस्तो वचन दिनुभयो त? धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। येशूज्यूले चेलाहरूलाई तिमीहरू के भन्छौ, म को हुँ भनेर सोध्नुहुँदा पत्रुसले बिना शङ्का यसरी उत्तर दिए, प्रभु, तपाईँ अनन्त जीवनका वचन लिएर यस पृथ्वीमा आउनुभएका ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ भने हामी जान्दछौँ। येशूज्यू अत्यन्तै प्रसन्न हुनुभयो। योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। तिनी भरोसायोग्य व्यक्ति भएका हुनाले येशूज्यूले भन्नुभयो, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, शरीर धारण गरेर यस पृथ्वीमा आउनुभएका परमेश्वरप्रति पूर्ण विश्वास लिएका मानिसहरूलाई यस्तो महान अनुग्रह र आशिष प्रदान गरियो। यसको ठिक विपरीत यहुदा इस्करियोतलाई चाहिँ नि त चेलाहरूमध्ये त्यसले लेखाको जिम्मा पाएको थिएन र? त्यसलाई एकदमै भरोसायोग्य व्यक्ति मानिएको देख्न सकिन्छ। सुरुमा त्यसको विश्वास नराम्रो थिएन। यहुदा इस्करियोतको विश्वास राम्रो भएकोले नै येशूज्यूले त्यसलाई चेलाको रूपमा चुन्नु भएर लेखाको ठुलो कार्य सुम्पनु भयो नि, होइन र? तर येशूज्यूलाई 3 वर्षसम्म पछ्याउँदै उहाँले गर्नुभएका कार्यहरू हेर्ने क्रममा त्यसले उहाँलाई कहिले सर्वशक्तिमान परमेश्वरको रूपमा हेर्यो, त कहिले पुजारीको ओहदा भन्दा पनि कम सामान्य मानिसको रूपमा हेर्यो। त्यसले शारीरिक दृष्टिकोणले हेरेकोले येशूज्यू सबै कुरामा कमजोर देखिनुभयो। त्यसैले अगमवक्ताले पहिल्यै परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा आउनुहुँदा उहाँ धराप र पासो हुनुहुनेछ, मानिसहरूलाई ठेस खान लगाउने ढुङ्गा र लोट्न लगाउनुहुने चट्टान हुनुहुनेछ भनेर जानकारी दिएनन् र? त्यसै कारण यहुदा इस्करियोतले लगातार येशूज्यूको परीक्षा गरिरह्यो। त्यसो गर्ने क्रममा सबै विश्वास गुमाएकोले त्यसले येशूज्यूलाई चाँदीका 30 सिक्कामा बेच्ने जस्तो दुष्ट कार्य समेत गर्यो। त्यसको विश्वास त्यो हदसम्म झर्यो। फेरि भन्नुपर्दा त्यसले लगातार परमेश्वरको परीक्षा गरेको हुनाले त्यस्तो परिणाम निम्तियो। पत्रुसले भने, जस्तो सुकै कठिनाइ आए पनि म प्रभुलाई अन्त्यसम्म पछ्याउनेछु। तपाईँ झ्यालखानमा जानुभयो भने म पनि झ्यालखानमा जानेछु। म तपाईँलाई मृत्युसम्मै पछ्याउनेछु। तिनले यस्तो विश्वासद्वारा येशूज्यूलाई पछ्याए। त्यसैले तिनले मानिसको रूपमा गल्तीहरू गर्ने, अलि हिलचेक्राइ गर्ने र कहिलेकहीँ धाक लगाउँदै बोल्ने भए पनि येशूज्यूले पत्रुसका यी सबै स्वभावहरूलाई अँगाल्नुभयो र उहाँले जैतुन डाँडाबाट स्वर्ग उचालिनु अघि पत्रुसलाई अत्यन्त विश्वासी चेलाको रूपमा सुरुको मण्डलीका सबै कार्यहरू सुम्पनुभयो नि। त्यसैले मत्ती अध्याय 11 को पद 6 मा येशूज्यूले धन्य हो त्यो
जसले मबाट बाधा पाउँदैन भन्नुभयो। हामीले परमेश्वरलाई परीक्षाको पात्रको रूपमा होइन तर विश्वासको पात्रको रूपमा सोच्नुपर्छ। 2000 वर्ष अघि येशूज्यू शरीर धारण गरेर यस पृथ्वीमा आउनुभयो। फरिसीहरू र शास्त्रीहरूले येशूज्यूलाई सधैँ कसरी हेरे त? परीक्षाको पात्रको रूपमा हेरे। के यिनी नै ख्रिस्ट हुन्? यिनले आफूलाई परमेश्वरको पुत्र हुँ भनेकाले यति त गर्न सक्नुपर्छ, त्यति त गर्न सक्नुपर्छ। तिनीहरूले लगातार येशूज्यूको परीक्षा गर्दा येशूज्यूलाई तिनीहरूले परीक्षा गरिरहेको कुरा पहिल्यै थाहा थियो। त्यसैले उहाँले हर बखत उचित जवाफ दिनुभयो। परिणामस्वरूप उहाँको परीक्षा गर्नेहरू के स्वर्ग जान सक्ने स्थानमा उभिए होलान्? जुनसुकै युगमा होस्, परमेश्वरले परमेश्वरको परीक्षा नगर्नु भन्ने वचन दिनुभएको छ। तसर्थ परमेश्वरको परीक्षा गर्नेहरूले अन्त्यमा मुक्ति प्राप्त गर्न सक्दैनन्। त्यसकारण येशूज्यूले तिनीहरूको बारेमा यसरी गवाही दिनुभयो, तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यका ढोका बन्द गर्दछौ। तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिन्छौ। तिमीहरू बुवासा जस्ता र गर्जने सिंह जस्ता छौ र आत्मालाई निलिहाल्छौ। यसरी येशूज्यूले कडासँग तिनीहरूको आत्मिक पहिचान उजागर गरिदिनुभयो। भजन सङ्ग्रह अध्याय 78 मा पल्टाउँ र परमेश्वर हाम्रो निम्ति विश्वासको पात्र हुनुहुन्छ, परीक्षाको पात्र हुनुहुन्न भन्ने कुरालाई सधैँ हृदयमा खोपौँ। भजन सङ्ग्रह 78 को 10 को दृश्य चाहिँ उजाड स्थानको 40 वर्षको यात्राको दौरानमा इस्राएलीहरूले परमेश्वरको परीक्षा गरेको कुराको अभिलेख हो। भजन सङ्ग्रह अध्याय 78 को पद 10 मा हेरौँ। तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई के गरे त? बिर्से ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो। परमेश्वरले असङ्ख्य पटक उहाँको शक्ति देखाउनु भए तापनि समय बित्दै जाँदा तिनीहरूले सबै बिर्से र फेरि गनगन र गुनासो गरे। परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै मूर्ख कुरा गरेका इस्राएलीहरूको बारेमा भजन सङ्ग्रहका लेखकले यसरी लेखे। पद 12 मा तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने उहाँले मिश्र देशमा र सोअनको मैदानमा अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई 2 भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनुभयो र उहाँले पानीलाई पर्खाल झैँ खडा गरिदिनुभयो। दिउँसो उहाँले तिनीहरूलाई बादलले र रातभरि अग्निको प्रकाशले अगुवाई गर्नुभयो। परमेश्वरले तिनीहरूलाई बादलको खामो र आगोको खामोको रूपमा डोर्याउनुभयो भन्ने अर्थ हो। पद 15 को वचनमा हेरौँ। उहाँले उजाड स्थानमा चट्टानहरूलाई 2 भाग पार्नुभयो र सागरमा झैँ प्रशस्त पानी पिउन दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनुभयो। तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भई उहाँको विरुद्धमा पाप गरि नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी के गरे भनिएको छ? परमेश्वरको परीक्षा गरे भनिएको छ। तिनीहरूले खानेकुरा छैन भन्दै गनगन र गुनासो गरे र जानी जानी परमेश्वरको परीक्षा गरे। परमेश्वर हाम्रा बीचमा हुनुभएको भए के उहाँले हामीलाई यस्तो कष्टपूर्ण बाटोमा हिँड्ने गराउनु हुन्थ्यो होला र? तिनीहरूले आफ्नै सोचाइ लिएर लगातार गनगन र गुनासो गरे अनि परमेश्वरको परीक्षा गरे। यहोशू र कालेब बाहेक 20 वर्ष र त्यसभन्दा उभोका पुरुषहरू कसैले पनि कनानको भूमिमा पाइला टेक्न नसक्नुको एउटा कारण यो थियो। यो छायाको घटना भएकोले हामीहरू यस्तो समूहमा पर्नु हुँदैन। पद 19 को वचन हेरौँ। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? यो चाहिँ यति धेरै मानिसहरूलाई खुवाउन सक्ने शक्ति परमेश्वरसँग छ होला र भन्ने अर्थ हो। यी सबै परमेश्वरको परीक्षा सम्बन्धी अभिलेखहरू हुन्। परमेश्वरले तिनीहरूका निम्ति 40 वर्षसम्म दिनदिनै प्रशस्त भोजन वर्षाइदिनु भएन र? तर तिनीहरूले परमेश्वरको परीक्षा कसरी गरे? तिनीहरूले के परमेश्वरले उजाड स्थानमा टेबल तयार गर्न सक्नुहुन्छ? के परमेश्वरले हामीलाई पर्याप्त खानेकुरा दिन सक्नुहुन्छ भने? यदि हामीहरू परमेश्वरलाई विश्वास गर्छौँ भने हामीले परमेश्वरमा 100% भरोसा गर्नुपर्छ। हामीहरू आफ्नो आँखामा नहोला जस्तो देखिने परिस्थिति र वातावरणमा मात्र अल्झिनु हुँदैन,
तर परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई हामीले पूर्ण विश्वास गर्नुपर्छ। हाम्रो आँखामा यो पृथ्वी एकदम ठुलो ग्रह जस्तो देखिए तापनि ब्रह्माण्डबाट हेर्दा परमेश्वरले यसलाई बाल्टीको एक थोपा पानी जत्तिको केही न केहीको ठान्नुहुन्छ भनेर भनिएको छैन र? यो पृथ्वी त्यतिसम्म नगण्य भएकोले हामीले सधैँ विश्वास लिएर परमेश्वरको अगुवाईलाई लगनशीलताका साथ पछ्याउनु पर्छ। पद 20 को वचन हेरौँ। जब उहाँले चट्टानलाई हिर्काउनुभयो तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? जब परमप्रभुले तिनीहरूका कुरा सुन्नुभयो तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबका विरुद्धमा उहाँको आगो सल्क्यो र इस्राएलको विरुद्ध उहाँको क्रोध दन्क्यो, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा के राखेनन्? भरोसा राखेनन् भनिएको छ। तिनीहरू मिस्रबाट निस्कँदा परमेश्वरले तिनीहरूलाई थुप्रै उद्योगका कार्यहरू देखाउनु भएको थियो, तर तिनीहरूले त्यसको वास्ता गरेनन्, तर सबै बिर्सिए। वर्तमान कठिनाइहरूलाई जित्न नसके, आफूमाथि आइपरेका असुविधाहरूलाई खप्न नसकेका हुनाले तिनीहरूले परमेश्वरको विरुद्ध गनगन गर्दै हरेक क्षण परमेश्वरको परीक्षा गर्न पुगे। 20 वर्ष र त्योदेखि उभोका 6 लाख जना मानिसहरू मिस्रबाट निस्केका थिए, तर तीमध्ये कसैले पनि कनानको भूमिमा पाइला टेक्न पाएनन्। केवल यहोशू र कालेब भनिने 2 जना मानिस मात्र कनानमा प्रवेश गर्न पाए। यो साँच्चै विडम्बनाको कुरा हो। तिनीहरू जस्ता नहो भन्नुहुँदै परमेश्वरले हामीलाई शिक्षा दिन यसलाई बाइबलमा लेख्न लगाउनु भयो। हामी चाहिँ परमेश्वरको परीक्षा गर्नेहरू जस्ता कदापि हुनु हुँदैन। भजन सङ्ग्रह अध्याय 78 को पद 40 मा पनि उस्तै वचन छ। पद 40 देखि हेरौँ। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्ध विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखित तुल्याए। तिनीहरूले घरिघरि के गरे? उहाँको परीक्षा गरे, परमेश्वरको परीक्षा गरे। यो साँच्चै नै परमेश्वरप्रतिको अधर्म कार्य हो। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिस्र देशमा आफ्ना चिन्ह देखाउनुभयो र सुवनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनुभयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूका बीचमा झिँगाहरू पठाउनुभयो जसले तिनीहरूलाई टोके र भ्यागुताहरू जसले तिनीहरूलाई उजाड पारे। उहाँले तिनीहरूका फसल फटेङ्ग्राहरूलाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलहलाई। उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जिरका बोटहरू तुसारोले नष्ट गरिदिनुभयो। उहाँले तिनीहरूका गाईबस्तुको बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बगाललाई बिजुलीले प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल अर्थात् हानि गर्ने स्वर्गदूतहरू पठाउनुभयो। उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूका प्राण महामारीलाई सुम्पनुभयो। उहाँले मिस्र देशका सबै ज्येष्ठ सन्तानलाई हामका पालको जवानीको पहिलो फललाई मार्नुभयो, तर उहाँले आफ्ना मानिसहरूलाई भेडाहरूलाई झैँ बाहिर निकाली ल्याउनुभयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई झैँ उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनुभयो, यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुहरूलाई चाहिँ समुद्रले निल्यो। यसरी परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साँधमा ल्याउनुभयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो। उहाँले जातिहरूलाई तिनीहरूका सामु लखेटी दिनुभयो अनि उनीहरूका जमिन भाग भाग गरी पैतृक सम्पत्ति झैँ इस्राएलीहरूलाई दिनुभयो र कुललाई उनीहरूका पालमा बसाल्नुभयो। तर यसरी कयौं पटक परमेश्वरले आफ्नो शक्ति देखाउनु हुँदा पनि तिनीहरूले परमेश्वरको के गरे भनेर भनिएको छ? परीक्षा गरे र सर्वोच्चको विरुद्धमा बागी भए र उहाँका कानुनहरू पालन गरेनन् भनिएको छ। इस्राएलीहरू उजाड स्थानमा नष्ट हुनुको विभिन्न कारणहरू भजन सङ्ग्रहको पुस्तकमा यसरी अभिलेख गरिएको छ। आखिरमा परमेश्वरको परीक्षा गर्नेहरू सबैजना उजाड स्थानमै नष्ट भए भन्ने अर्थ होइन र? त्यसो भए किन तिनीहरू परमेश्वरको परीक्षा गर्न पुगेका होलान्? हामीले भजन सङ्ग्रह अध्याय 78 को वचनमा भर्खरै हेरेका थियौँ कि तिनीहरूले परमेश्वरलाई विश्वास गरेनन्, उहाँको शक्तिलाई स्मरण गरेनन्, न त परमेश्वरले गर्नुभएका सारा कार्यहरूको तिनीहरूले सम्झना नै गरे। वर्तमान यस युगमा जिरहेका असङ्ख्य मानव जातिहरू मुक्तिको अपेक्षा गरिरहेका छन्। तिनीहरू स्वर्ग भनिने एक उत्तम ठाउँमा जान चाहन्छन्।
त्यसो भए के हामीहरू परमेश्वरको परीक्षा गर्ने विश्वासद्वारा नभएर परमेश्वरप्रतिको सही विश्वासद्वारा स्वर्गतर्फ अघि बढ्नु पर्दैन र? हामी 1 पत्रुस अध्याय 5 को पद 8 को वचन हेर्नेछौँ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियावलस कसलाई भेट्टाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ। दियावलस कसलाई भेट्टाउँ र खाइहालौँ भने खोजी हिँड्दैछ। शैतानको सबैभन्दा सजिलो शिकार कस्ता मानिसहरू होलान्? परीक्षामा परेका मानिसहरू नै गर्जने सिंह झैँ खोजी हिँड्ने शैतानको सबैभन्दा सजिलो शिकारहरू हुन्। यसकारण पद 9 को वचन हेरौँ। केमा दरिला भएर त? विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ भनिएको छ। क्षणिक कष्ट भन्ने कुरा त सबैलाई आइपर्छ। कसैलाई थोरै कष्ट र कसैलाई धेरै कष्ट हुन्छ भन्ने कुरा होइन। प्रशस्ततामा जिउने मानिसहरूलाई कष्ट पनि उत्तिकै धेरै छ भने अभावमा जिउनेहरू चाहिँ अभावले गर्दा कष्टमा छन्। हामी सम्पूर्ण सियोनका सन्तानहरूले परमेश्वरको यस्तो इच्छालाई राम्ररी बुझेर कदापि परीक्षामा पर्नु हुँदैन। हाम्रो आत्मालाई स्वर्गीय राज्यदेखि टाढा लैजान खोज्ने, परमेश्वरदेखि टाढा लैजान खोजी परमेश्वरलाई विश्वासघात गर्न लगाउने शैतानको परीक्षामा हामीहरू कुनै हालतमा पनि फस्नु हुँदैन। हामीहरू आफू परीक्षामा नपर्नु महत्त्वपूर्ण छ, तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ हामीले कदापि परमेश्वरको परीक्षा गर्नु हुँदैन। हामी याकोब अध्याय 1 मा हेर्नेछौँ। याकोब अध्याय 1 को पद 12 मा, त्यो मानिस धन्यको हो जो आपद विपदमा के रहन्छ? स्थिर रहन्छ। यहाँ स्थिर रहन्छ भन्नाले सहन्छ भन्ने अर्थ हो। परीक्षा आइपर्दा अयुबले पनि कसो गरे त? सबै सहे। परमेश्वरले दिनुभयो अनि परमेश्वरले लानुभयो। दिनुहुने पनि परमेश्वर हुनुहुन्छ, लानुहुने पनि परमेश्वर हुनुहुन्छ भने यसमा परमेश्वरसित गनगन गर्नुपर्ने कुरा के छ र? शैतानले अयुबको शरीरलाई प्रहार गरेकोले अयुब चरम कष्टमा हुँदा तिनकी पत्नीले तिनलाई परमेश्वरलाई सराप्नुहोस् र उहाँबाट तर्किनुहोस् अनि मर्नुहोस् जस्तो दुष्ट कुरा भन्दा समेत अयुबले परमेश्वरले यो दिनसम्म हामीलाई यतिका धेरै आशिष दिनुभएको छ, त के हामीले उहाँबाट दुःख चाहिँ ग्रहण नगर्ने भने? दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सधैँ यस्तो विश्वास लिन सक्नुपर्छ। के परमेश्वरले अयुबलाई अन्तिम समय दुःख र पीडा मात्र दिइरहनु भयो त? शैतानले जतिसुकै परीक्षा गर्न खोजे तापनि अयुब विश्वासमा नडगमगिएकाले अन्तिममा परमेश्वरले तिनको सम्पत्ति पनि पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो अनि अझ धेरै छोराछोरीहरू जन्मन सक्ने आशिष पनि दिनुभयो नि, होइन र? त्यसैले त याकोब अध्याय 1 को पद 12 मा जो मानिस आपद विपदमा स्थिर रहन्छ, अर्थात् जसले परीक्षालाई सहन्छ र त्यसलाई जित्छ, त्यो मानिस धन्यको हो भनेर वर्णन गरिएको छ। लगातार हेरौँ। किनकि जाँचको सामना गरिसकेपछि त्यसले के पाउनेछ? जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ भनिएको छ। परीक्षालाई जित्नेहरूले जीवनको मुकुट पाउनेछन्। अनि जीवनको मुकुट पाएका मानिसहरू जाने ठाउँ कहाँ हो? त्यो नै अनन्त जीवनको देश, स्वर्गीय राज्य होइन र? अर्थात् परीक्षालाई जित्नेहरू स्वर्गीय राज्य जान सक्नेछन् भन्ने कुरा हो। येशूज्यूले परीक्षालाई जित्नुभयो। उत्पत्ति अध्याय 22 मा अब्राहमले पनि परीक्षालाई जिते, अयुबले पनि परीक्षालाई जिते। विश्वासका पुर्खाहरू सबैले विश्वासको जीवनमा विभिन्न परीक्षाहरूको सामना गरे, तर सानोतिनो परीक्षाका कारण परमेश्वरको विरुद्ध गनगन गर्ने, परमेश्वरलाई विश्वासघात गर्ने अथवा परमेश्वरप्रतिको विश्वास त्याग्ने मानिसहरू कोही थिएनन्। हुन त यहुदा इस्करियोतको घटना अलि असाधारण घटना हो, तर त्यो चाहिँ हामीहरू कदापि त्यस्तो हुनु हुँदैन, त्यस्तो उदाहरण बन्नु हुँदैन भनेर त्यो अवस्थालाई बाइबलमा अभिलेख गरिएको होइन र?
आज यो समयमा तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु भन्नुहुँदै येशूज्यूले शैतानलाई धपाउनु हुँदा दिनुभएको वचन अनि व्यवस्था अध्याय 6मा तिमीहरूले परमेश्वरको परीक्षा नगरा भनेर जोड दिनुभएको वचनलाई हामीहरू सधैँ आफ्नो हृदयमा खोपौँ। अनि तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। तपाईँ झ्यालखानमा जानुभयो भने म पनि झ्यालखानमा जानेछु, म तपाईँलाई मृत्युसम्मै पछ्याउनेछु भनेका पत्रुस जस्तै हामीहरू होऔँ। यस पवित्र आत्माको युगमा परमेश्वर पवित्र आत्मा र दुलहीको रूपमा शरीर धारण गर्नु भएर यो पृथ्वीमा आउनुभयो। परमेश्वर शरीरमा आउनुभएको स्वरूपलाई हेर्दा परमेश्वर जस्तो सुकै स्वरूप धारण गरेर आउनु भए तापनि उहाँलाई चिन्न सक्ने यहाँहरू र म हुनुपर्छ। यस्तो विश्वास लिएर पिता र माताको मार्गलाई अन्त्यसम्म पछ्याउन सक्ने अनि त्यसरी पछ्याउँदै अन्तिममा अनन्त स्वर्ग प्रवेश गर्न सक्ने स्वर्गीय परिवारहरू सबैजना भइदिन हुन पुनः एकपटक अनुरोध गर्दछु। परीक्षालाई जित्न हामीमा विश्वास हुनुपर्छ, हामीमा परमेश्वरप्रति भरोसा हुनुपर्छ। शैतान कहिल्यै पनि हाम्रो नजिक यत्तिकै आउँदैन, तर केही मनमोहक चिज लिएर हाम्रो नजिक आउँछ। सृष्टिको समयदेखि नै शैतानको यस्तो भूमिकाबारे बाइबलले हामीलाई बताउँदै आएको छ, सबै देखाउँदै आएको छ। विश्वासको उजाड स्थानको यात्राको दौरानमा एकछिन पनि कतै नडगमगिकन स्वर्गतर्फको यो बाटोमा अन्तिमसम्म पिता र माताको साथमा हिँड्न सक्ने यहाँहरू सबैजना भइदिन हुन पुनः अनुरोध गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।